हेलो साथीहरु सबैजनामा दर्शन नमस्ते गुड मर्निंग जति पनि मलाई हेरेर बस्नु हुने साथीहरुलाई आज म फेरि बर्थडे के पार्टी तिर लिएर जादै छु हेर्नु होला साथीहरु कस्तो लाग्छ र म अहिले बाटोमा जादै छु म वहाँ घरमा पुगेपछि बर्थडे घरमा पुगेपछि यहाँहरुलाई म वहाँको दृश्यहरु सबै देखाउने छु है त साथीहरु कस्तो लाग्छ हेर्दै जानु होला र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दै र अहिलेसम्म हजुरहरूले साथ दिइराख्नु भएको छ र अगाडि पनि साथ दिनुहुन्छ भन्ने आशा गर्दै र म यो भिडियो हजुरहरूलाई देखाउन जाँदैछु र हेर्नु होला है त साथीहरू थ्याङ्क यू सो मच सबैजनालाई र जतिजना नयाँ हुनुहुन्छ मेरो भिडियोमा भने सब्सक्राइब पनि गरिदिनु होला र जतिजना नयाँ पुरानो साथीहरू हुनुहुन्छ यहाँहरूले लाइक सेयर कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दछु र हेर्नु होला है त साथीहरू र साथीहरू म अब बर्थडे गर्ने घरको छेउछेउ आइपुगेको छु बर्थडे चाहिँ हाम्रो लीला सिंहको भाइको छ र अब छेउछेउमा पुग्दैछु हामी र पुगेपछि म यहाँहरूलाई देखाउनेछु है त हेर्नु होला है त कस्तो लाग्छ यो बाटोको दृश्यहरू देखाउँदै जाँदैछु हजुरहरूलाई र उहाँ पुगेपछि म टक्रक्क तपाईँहरूलाई फेरि देखाउनेछु उहाँको बर्थडे घर र यहाँका वरिपरिका माहौलहरू सबै देखाउनेछु है त साथीहरू तपाईँहरूलाई ल है त साथीहरू हामी चाहिँ अहिले चाहिँ बर्थडे गर्ने घरमा आइपुगेको छौँ र हेर्नु होला साथीहरू अब म देखाउँदै जानेछु है त साथीहरूलाई अहिले चाहिँ म हाम्रो लीला सिंहको बर्थडे घरमा आइपुगेको छु र बर्थडे घरको गार्डनमा फुलबारी गार्डनमा आएर फुलबारी यस्तो राम्रो देखेको भिडियो खिच्नु मन पऱ्यो अनि भिडियो गर्दैछु रहेछ यो सेतो खालको छ यो घर हो बर्थडे चाहिँ हाम्रो लीला सिंह भाइको बर्थडे छ र बर्थडेमा अरू सबै अघि नै आएको छ म चाहिँ भर्खर छोरोले पुर्याइदिएर म आउँदैछु साथीहरू यो घरमा हो बर्थडे चाहिँ रोटी पोलेको बासना पाउँदैछ फुलबारी हेर्नु होला साथीहरू कस्तो दामी फुलहरू रङ्गी सङ्गी फुल फुलेको छ यहाँ हेर्नु होला र हेर्नु त साथीहरू चङ्गी फुल कति मजाको फुल छ ल है त साथीहरू मैले चाहिँ अहिले यहाँ बर्थडे घरको घरमा आइपुगेको छु र बर्थडे घरकोबाट चाहिँ यसो बरान्डामा निक्लेर उँधोतिर हेरेको त यस्तो दामी दृश्य देखेँ कि अनि यो भ्यूलाई चाहिँ मैले कैद गर्ने विचार गरेँ तर आज धुम्मो भएकोले गर्दाखेरि चाहिँ त्यस्तो क्लियर चाहिँ देखिएको छैन तर पनि साथीहरूलाई मैले देखाउने प्रयास चाहिँ गरेँ र यो अहिले मैले यो पर देखाउँदै गरेको ठाउँ चाहिँ ब्रिज वाटर भन्छ यहाँनिर नयाँ पुलहरू बनिँदैछ यो साइडमा चाहिँ र त्यहाँदेखि अब यता देखाएको छु यो मैले यो त बायाँ साइडमा देखाएको ठाउँतिर चाहिँ यो ओल्ड ब्रिज भन्छ र यो नजिकैको यो जति पनि यो बाक्लो गाउँ देखिँदैछ यो चाहिँ अस्टेन फेरी भन्छ र यो घर चाहिँ अस्टेन फेरीमा पर्छ साथीहरू र अस्टेन फेरी
एरिया पर्छ यो ताज बनिएको हबर सिटीदेखि अलिकति टाढा पर्छ यो अस्टेन फेरी भन्ने ठाउँ हो र यहाँ एकदमै राम्रो छ, वातावरणहरू राम्रो छ अनि यो घर चाहिँ एकदमै डाँडामा भएकोले गर्दाखेरि सबैतिर भ्यू देखिँदो रहेछ। त्यसैले मैले साथीहरूलाई पनि यो देखाउने प्रयास गरेँ र हेर्नु होला साथीहरू कस्तो लाग्छ। तर आज दिनले गर्दाखेरि त्यति राम्रो चाहिँ देखिएको छैन र पनि हेर्नु होला साथीहरू तपाईँहरूले कस्तो लाग्छ। र आज हावा बढी आएको छ, त्यो हावाले गर्दाखेरि एकदमै साउन्ड पनि अलिक गडबड भएको छ र हेर्नु होला साथीहरू कस्तो लाग्छ। रोटी मेरी मायाले चाहिँ रोटी पोल्दैछ नि, रोटी तर अँधेरो भएर नि राम्रो देखिएन। लिलासिंहको बर्थडेको लागि रोटी बनाउँदैछ, रोटी यता खानेकुराहरू पाक्दैछ, सब्जी के के जातिहरू यहाँनिर आलु आलु निकालेर खोर्सानी छैन छैन मुखबान चल्दैछ यहाँ अहिले। अब बर्थडेको लागि खाना खाना खाएर खानेकुरो चाहिँ सिस्नुको सब सिस्नुसँग भात खाँदै हुन्छ सिस्नु अब एकछिन पछाडि चाहिँ बर्थडे बर्थडे हुन्छ, अहिले खाना खाना खाँदा बर्थडे Wow.
Right. Who's been cleaning their ears? I'm gonna steal that. Thank you, Leela. Thank you. Thank you all.